वास्तविक कुरै नबुझेर आफ्नी श्रीमती भुन्टीलाई चौकी लाने आफ्नो श्रीमान भूपेन्द्रलाई देखेर भुन्टी तीन छक परेकी छन्। योभन्दा अगाडि भूपेन्द्रले निकै विश्वास गर्थे, भुन्टीले भनेका सम्पूर्ण कुराहरू पत्याउने गर्थे। तर योचोटि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा नसुनेर अथवा उनको कुरालाई नपत्याएर खास कुरा के हो बुझ्न भनेर उनले श्रीमतीलाई चौकी लाँदैछन्। दर्शकवृन्द, आफ्नो श्रीमानले अविश्वास गरेदेखि भुन्टी बीच बाटैबाट फर्केर अब भूपेन्द्रलाई भने निकै दह्रो झापड दिएछन्। उनले भनेका कुरालाई सुन्ने छैनन्। दर्शकवृन्द, उतातिर भुन्टीको आमा निकै बिरामी हुनुहुन्छ। निकै तनाव भएको यस अवस्थामा आफ्नी बिरामी आमा सहरमा आउँदै गर्दा भुन्टीलाई अर्को तनाव थपिएको छ। आफ्नो दाइ टोकलेसँग उपचार गर्ने पैसा छैन भने यतातिर भुन्टीको परिवारमा पनि निकै किचलो बढिरहेको छ। दर्शकवृन्द, यस्तो बेलामा भुन्टीले अवश्य पनि आफ्नो श्रीमानले चौकी लाँदै गर्दा बाटैबाट फर्किनु स्वाभाविक हो। उता भूपेन्द्रको परिवारमा भीम र भूमिकालाई प्रयोग गरेर घरमा किचलो गराइदिएको छ कसैले। त्यो कुरा भूमिका र भीमले बुझिरहेका छैनन्। उनीहरूले आफ्नी भाउजू भुन्टीलाई दोष देखिरहेका छन्। भुन्टीले गर्दा भूमिकाको इज्जत गयो, इज्जत गुमाउनका लागि भाउजूले रोल खेलेकी छन्। उनले नै फोन गरेर त्यो केटालाई भूमिकाको बलात्कार गर्न लगाएकी हुन् भन्ने कुरा उनीहरूले बुझिरहेका छन्। तर उनीहरूलाई कसैले यहाँनिर फसाइरहेको छ। दर्शकवृन्द, उनीहरूले कहिले कुरा बुझ्लान् र त्यो कुरा कहिले बाहिर आउला। दर्शकवृन्द, अब आमाको उपचार टोकलेले कसरी गर्लान् र आफ्नो श्रीमानले नभनेको कुरा नमानेर बीच बाटोबाट फर्किएकी भुन्टी र भूपेन्द्रको सम्बन्ध अब कसरी अगाडि बढ्ला त्यो सम्पूर्ण भने हामी आउँदो भागमा अवश्य पनि हेर्नेछौँ। दर्शकवृन्द, अवश्य पनि भूपेन्द्र र भुन्टी बीचको सम्बन्धमा कुनै फाटो नआओस्, उनीहरूको पहिलाको जस्तै सम्बन्ध सुमधुर रहोस् भन्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। आजको लागि यति नै, नमस्कार।